नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 साल फागुन 7 गते शुक्रबार प्रजातन्त्र दिवस। हरेक बिहान चाहिँ आज पनि हामी फेसबुक लाइभ धर्मदेशनाको 9 बजेको यो कार्यक्रमलाई निरन्तरता दिने क्रममा आज हामी धर्मदेशना लिएर उपस्थित भइसकेका छौँ र धर्मदेशना सुन्नको निमित्त फेसबुकमा जोड्नुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई म भिक्षु इमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, हरेक बिहान 9 बजेको यो धर्म देशनालाई निरन्तरता दिने क्रममा 3 दिनसम्म हामी दुर्लभ सामने र प्रवज्या शिविरमा केन्द्रित रहेर त्यही प्रोग्रामबाटै केही धर्मदेशना गर्दै आए र हिजो मात्रै त्यो दुर्लभ सामने र प्रवज्या शिविर पनि सम्पन्न भइसकेको छ र 3 दिनसम्म हामीले महाउमङ्ग जातकलाई थाती राखेर प्रवज्या शिविरमा देशना गरेको धर्मदेशनाहरूलाई नै हामीले प्रस्तुत गरे र अन्य विभिन्न कक्षाहरूको भिक्षाटन आदि इत्यादिको लाइभ टेलिकास्ट पनि हामीले गरे र सबैको साथ सहयोग र मैत्री भावले गर्दाखेरि कार्यक्रम राम्रोसँगै सम्पन्न भयो र सहभागीहरू पनि प्रसन्न र सन्तुष्ट भएर नै गए। त्यसैले शासनिक कार्य यानि कि भगवान बुद्धको अंश लिने कार्य, जसलाई हामी प्रवजित भाव दुर्लभ भनेर भनिन्छ, त्यो कार्यक्रम सम्पन्न गर्न पाउँदाखेरि पनि एउटा शासनमा एउटा ईता थप्न पाएको महसुस हुन्छ नै। र त्यसैले सम्पूर्ण अभिभावक वर्गहरू र प्रवजित हुन आउने बालबालिकाहरू र साथ सहयोग गर्ने बिहार परिवारहरू र श्रद्धालु उपासक उपासिकाहरू सबैलाई, शुभचिन्तकहरू सबैलाई मैत्रीपूर्ण साधुवाद टक्र्याउन पनि चाहन्छु है। त्यसैले हामीले यो उमङ्ग जातकलाई 3 दिनसम्म थाती राख्नु परेको कारण चाहिँ प्रवज्य शिविर भएको कारणले गर्दाखेरि प्रवजितहरूलाई प्रवजितकै धर्मदेशना हामीले गरे। तपाईहरुले पनि सुन्नुभयो होला र हिजोको भिक्षाटन कार्यक्रम त धेरैले हेर्नुभयो। त्यही भिक्षाटन कार्यक्रममै हामीले धर्मदेशना पनि गरे। त उपासक उपासिकाहरू, केही उपासक उपासिकाहरू प्रवजित शिविरमा सहभागी पनि हुन आए, साथ सहयोग गर्न पनि आए। ती उपासक उपासिकालाई पनि धेरै साधुवाद व्यक्त गर्न चाहे। र उपासक उपासिका, अब हामी यो उमङ्ग जातकलाई निरन्तरता दिने क्रममा आज हामी अस्तिको उमङ्ग जातकमा, मौसद पण्डितको जातकमा श्वेत छत्रका देवताले गरिएको प्रश्नको उत्तरलाई 4 जना सेनक पण्डितहरूले
उत्तर दिन नसक्दाखेरि राजालाई पर्यो पीर। राजालाई आपत परिसकेपछि देवताकै अनुरोधमा यो प्रश्नको उत्तर मौसत पण्डितले बाहेक अरू कसले दिन सक्ला? मौसत पण्डितलाई बोलावट गरेर मात्र यसको उत्तर दिन सकिने भन्ने मनसा व्यक्त गरिसकेपछि राजाले पनि 4 जना मन्त्रीहरूलाई चारै दिशामा पठाएर मौसत पण्डितलाई सिकाएका थिए र त्यो प्रश्नको उत्तर मौसत पण्डितले देवतालाई सन्तुष्ट हुने गरी नै राजालाई सन्तुष्ट हुने गरी सबैलाई सन्तुष्ट हुने गरी मौसत पण्डितले प्रश्नको उत्तर दिएका थिए। त्यो प्रश्नको उत्तर दिइसकेपछि आखिरमा देवता त अति नै प्रसन्न भए, साह्रै खुसी भएर श्वेत छत्रका ती देवीले मौसत पण्डितलाई सप्तरत्न पूजा गरेको थियो। सप्तरत्नले भरिभराउ एउटा बट्टा भनौँ न, एउटा देवताहरूकै एउटा सप्तरत्न भरिभराउ एउटा चाहिँ भाँडो, एउटा चाहिँ बक्कस, एउटा चाहिँ बट्टा मौसत पण्डितको चरणमा देवताले चाहिँ पूजा गरेको थियो। त्यति बेलादेखि मौसत पण्डितको धन धान्यहरू मौसत पण्डितसँग जस्तो अब धन सम्पत्ति हुने सप्तरत्नले परिपूर्ण भएका व्यक्तिहरू त अब छैन। अब देवताहरूले सम्म पूजा गरेका थिए मौसत पण्डितलाई। त्यति बेला नै जुन बेला भगवान बुद्ध नै भइसक्नु भएको थिएन, एउटा बोधिसत्वको रूपमा पारमिता गुण धर्म सम्पादन गर्दै गरेको बेलामा पनि देवताले भगवान बोधिसत्वलाई शरणमा सप्तरत्नले पूजा गरेका थिए। हामीले देवताहरूलाई फूल धूप होइन बत्ती आदि इत्यादि होइन चढाउँछौँ, तर देवताहरूले चाहिँ त्यसरी प्रज्ञावान शीलवान समाधिवानहरूलाई चाहिँ सप्तरत्न धनलेसम्म पनि पूजा गर्छ। त यहाँनिर मौसत पण्डितलाई त्यस्तो एउटा वैभव प्राप्त भएको थियो। त्यस्तै गरी अब जो देवताले प्रश्न गरे त्यो देवता नै प्रसन्न भएर सन्तुष्ट भएर खुसी भएर हर्षित भएर एउटा देवता भइकन पनि एउटा मौसत पण्डितलाई त्यसरी सप्तरत्न धनले पूजा गरिसकेपछि चरण कमलमा चाहिँ चढाइसकेपछि अब राजा पनि त त्यत्तिकै बसिरहन त भएन। अब राजा पनि प्रसन्न, फेरि उसको त ज्यान पनि बच्यो। देवताले त तपाईको चाहिँ 7 टुक्रा पारिदिन्छु हैन, मेरो अग्नि दण्डाले त 7 टुक्रा पारिदिन्छु भनेर भय दिएको थियो, त्रास दिएको थियो। हुन त देवताले त्यसरी नगर्ला, तर चाहिँ मौसत पण्डितलाई फेरि दरबारमा बोलाउनको निमित्त त्यो उपाय कुशलता देवताले प्रदर्शन गरेको मात्रै हो हैन। त त्यसपछि विदेह राजाले पनि मौसत पण्डितलाई त्यति बेलादेखि एउटा उपहार दिए। के उपहार दिए त भन्दाखेरि, हे मौसत पण्डित, तिमी साँच्चैकै धर्मात्मा रहेछौ, साँच्चैकै तिमी पण्डित रहेछौ। देवताहरूले सोधिएको प्रश्नलाई पनि सन्तुष्ट हर्षित खुसी हुने गरी तिमीले त्यो प्रश्नको उत्तर दियो। देवताले सम्म पनि चरण कमलमा यसरी सप्तरत्न धनले सम्पन्न भएको घडा पूजा गरेर गए भने मैले पूजा गरिन भने त्यो न्याय हुँदैन। त्यसैले आजदेखि अहिलेदेखि तिमी यो मिथिला राज्यको तिमी सेनापतिमा नियुक्त भयो भनेर राजाले आफ्नो छोरा समान त्यो मौसत पण्डितलाई त्यो दिनदेखि चाहिँ राज्यको एउटा सेनापति जस्तो गरिमाया पदवी हैन ले सम्पन्न गरेर पूजा गरेका थिए। त्यस बेलादेखि मौसत पण्डित मिथिला राज्यको विदेह राज्यको हैन मिथिला नगरको एक किसिमले चाहिँ अब सेनापति भए। सारा देशको रक्षा गर्ने, अब हाम्रो हिसाबबाट भन्ने हो भने पनि सेनाका प्रमुख हैन जो छन् नि, राष्ट्रकै सुरक्षा गर्ने, राष्ट्रकै निर्माण गर्ने, राष्ट्रकै जिम्मेवारी लिने, राष्ट्रलाई एक किसिमले सुख शान्ति चयनमा राख्ने जिम्मेवारी चाहिँ सेनापतिको हुन्छ। र शत्रुहरूले चारैतिर
विद्रोह गर्दाखेरि देशमा भित्र बाहिरबाट कुनै भय त्रास आउँदाखेरि त्यसको मुकाबला कसले गर्छ भन्दाखेरि सेनापतिको नेतृत्वमा गर्ने गर्दो रहेछ हैन। अब त्यो जिम्मेवारी चाहिँ बोधिसत्व महोत्सव पाए त्यति बेलादेखि। त्यसपछि अब जति जति मौसद पण्डितलाई गिराउने, उसलाई चाहिँ हटाउने, उसलाई षड्यन्त्र गरेर उसलाई सकाउने, उसलाई पर्दाफास गरेर चाहिँ हैन आफ्नो स्वामित्वहरू जगेर्ना गर्ने भनेर चाहिँ सेनक र उसका मित्रहरू ती मन्त्री पण्डितहरू जो छन् उनीहरूले गरेको त्यो षड्यन्त्रहरू त उल्टो उल्टो भइरहेको छ, उल्टो उल्टो भइरहेको छ। उनीहरूले चाहेको मौसद पण्डितलाई खुट्टा तानेर झारौँ, तर मौसद पण्डित चाहिँ के भइरहेको छ त भन्दाखेरि जति जति खुट्टा तानियो त्यति त्यति माथि चढ्दैछ, माथि चढ्दैछ। यद्यपि केही समय अवश्य लाग्ला, तर असत्य भनेको त असत्य नै हुन्छ, सत्य भनेको चाहिँ सत्य नै हुन्छ हैन। असत्य जतिसुकै अन्धकार घनघोर भए पनि सत्यको एउटा दियोलाई पनि छोप्न सक्दैन। त्यस्तै भाषा यहाँ पनि। र मौसद पण्डित सत्य मार्गमा हिँडेको व्यक्तिलाई ती चारजना अन्धकारले असत्यहरूले छोप्न सकेन। त्यसपछि अब आफूहरूले चाहे जस्तो नभइदिँदाखेरि सेनक, पुकुस, कामेन्द्र र देवेन्द्र मन्त्री पण्डितहरूलाई भित्र भित्र आगोले पोले जस्तो पोल्नु स्वाभाविकै हो। मुटु भित्र आगो दन्किनु स्वाभाविकै हो। उनीहरूलाई चाहिँ ईर्ष्या हुनु स्वाभाविकै हो। एक किसिमले मौसद पण्डित तल झार्न नसकेकोमा त उनीहरूलाई दुःख छँदैछ, त्यसमाथि पनि मौसद पण्डित आफूहरूले तल झार्नु खोज्दाखेरि झन्झन माथि पुगेकोमा त्यसमाथि अझै बढी पीडा छ हैन। त्यसैले चारजना बीचमा छलफल भएछ। ओहो साथीहरू, मित्रहरू, हामीले जस्तो चाहेका थियौँ त्यस्तो त भएन। हामी ताक्छौँ मुडा बन्चोरो ताक्छ घोडा भने जस्तो हामीलाई भइरहेको छ। मौसद पण्डितको त्यो यात्रालाई अब कसरी रोक्ने? उसको त नाम पनि चम्किरहेको छ, दाम पनि चम्किरहेको छ। यस ऐश्वर्य, प्रतिष्ठा, पदवी सबका सब उसको चाहिँ झन्झन माथि उस्किँदैछ। यो त सही भएन है मित्रहरू, केही त उपाय लगाउनु पर्यो। जसरी भए पनि मौसद पण्डितलाई तल झाडेर मात्रै चैन लिने भनेर यतापट्टि चाहिँ भित्र भित्र आगो बले जस्तो बलेर उनीहरू चाहिँ एक किसिमले चाहिँ रन्किरहेको छ एक आपसमा। के गरौँ, कसो गरौँ, केही त उपाय निकाल, केही त उपाय निकाल। हामीले गर्न खोजेको त ठ्याक्कै उल्टो पो भइरहेको छ। ती साथीहरू, तीनजना साथीहरूले के भने, अब हे सेनाको महामन्त्री, अब तपाईँ नै महापण्डित हो क्या रे? अब हामी भन्दा पनि पण्डित व्यक्तिले नै यसको उपाय निकाल न। अब हामी त के हो, तपाईँले जुन उपाय निकाल्यो त्यसमा साथ सहयोग दिएर अघि बढ्ने मात्रै हो। यसको अलावा त अरू हामी के गर्न सक्छौँ भनेर अरू मन्त्रीहरूले भनेपछि सेनाको पण्डितले के भने त भन्दाखेरि, ल साथीहरू, राजाको विश्वास हामीमाथि अझै पनि छ, हटिसकेको नै छैन। राजाको मनमा आशंका त हट्यो होला। त्यो आशंकालाई जीवित राख्नको निमित्त हामीले केही न केही उपाय कुशलता चाहिँ गर्नु पर्यो है, नत्र भने हाम्रो त खैर छैन। त्यसैले मसँग एउटा चाहिँ प्रश्न छ, जुन प्रश्न त्यो मौसद पण्डितले चाहिँ अवश्यमेव मैले प्रश्न गर्दै गरियो भने, रहस्य भनेको कसलाई खोल्नुहुन्छ? रहस्य यानि कि गुह्य कुरा
गोप्य विषय कसलाई खोल्नुहुन्छ, कसलाई भन्नुहुन्छ भनेर एउटा प्रश्न सोध्नुपर्छ। त्यो प्रश्नको उत्तर पक्कै पनि त्यो महोत्सव पण्डितले पक्कै पनि कसैलाई भन्नु हुँदैन भन्छ, पक्कै भन्छ त्यसले। किन त भन्दाखेरि महोत्सव पण्डितको धेरै कुराहरू कसैलाई थाहा हुँदैन। कहाँ के गर्न खोजेको, कसरी गर्न खोजेको कसैलाई थाहा हुँदैन। त्यसैले उसको योजना गोप्य हुन्छ, रहस्यमय हुन्छ, गुह्य हुन्छ। त्यस्ता गुह्य कुराहरू, रहस्य कुराहरू कसलाई भन्नुहुन्छ भनेर एकचोटि प्रश्न गर्ने, कसरी प्रश्नको उत्तर दिँदो रहेछ म पनि हेर्छु। त्यही प्रश्नको आधार लिएर त्यसलाई नै टेकेर राजाको मनमा हटेको आशंकालाई फेरि जीवितमान गर्नु छ। यदि राजा महोत्सव पण्डितसँग झुकिएर गयो भने, उसलाई नै विश्वास गरेर गयो भने त हाम्रो त केही अस्तित्वै हुँदैन यो राष्ट्रमा। त्यसैले राजा र महोत्सव पण्डित बीचमा जहिले पनि शङ्काको दिवार खडा गर्नुपर्छ, शङ्काको पर्खाल लगाइदिनुपर्छ। अनि मात्रै हाम्रो केही न केही अवश्यमेव लाभ हुन्छ, सत्कार हुन्छ, मान सम्मान हुन्छ, हैन? त्यसपछि तीनजना ती मन्त्री पण्डितहरूले भने, हुन्छ नि त, अब तपाईँ महामन्त्री हो क्यारे, तपाईँको पछि हामी आएर त्यसमा पनि हामी साथ सहयोग दिन तयार छौँ भनेपछि ल जाउँ साथीहरू, महोत्सव पण्डित कहाँ जाउँ भनेर भने सबै एकमत भएर महोत्सव पण्डित कहाँ पुगेछ। हेर्नुहोस् है, यहाँ कसरी षड्यन्त्रहरू रच्दै हुन्छ, रच्दै जान्छ। महोत्सव पण्डितले ती षड्यन्त्रहरूलाई कसरी चिर्दै अगाडि बढ्छ। यो चाहिँ उमङ्ग जातकमा धेरै षड्यन्त्रहरू चाहिँ अब सुरु हुँदैछ। किन त भन्दाखेरि दरबारमा आइसकेको छ महोत्सव पण्डित, हैन? त्यसपछि महोत्सव पण्डित कहाँ गएछ। महोत्सव पण्डितले, ओहो सेनाका मन्त्रीहरू, तपाईहरू त आज आउनुभयो, के छ त तपाईहरूको हाल खबर, हैन? महोत्सव पण्डितलाई सबै थाहा थियो, तैपनि महोत्सव पण्डितले उनीहरूलाई चाहिँ क्षमा दिँदै आइरहेको छ। किन त भन्दाखेरि यो राष्ट्र निर्माणमा उनीहरूले केही न केही योगदान गरेकै छ, हैन? राजाले पनि विश्वास गरेर म आउनु भन्दा पनि पहिले उनीहरूलाई नै साथ सहयोग लिएर राष्ट्र र जनताहरूको हित सुखको निमित्त छलफलमा बसेर उनीहरूले केही न केही त राष्ट्र निर्माणको योगदान चाहिँ केही न हदसम्म चाहिँ अवश्य गरेकै हुन्छ। त्यसैले यस्ता व्यक्तिहरूलाई चाहिँ अब सुध्रिएला, राम्रो भइएला भनेर चाहिँ महोत्सव पण्डितले क्षमा दिँदै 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 आइरहेको थियो। किन त भन्दाखेरि महोत्सव पण्डितलाई थाहा थियो उनीहरूले जस्तो सुकै षड्यन्त्र गरे पनि मलाई त केही हुनेवालामा छैन। उनीहरूले जति तान्न खोज्यो म त त्यति माथि पुगिरहेको छु। त्यसैले मेरो सफलताको पछाडि उनीहरूको पनि हात छ, हैन? त्यसैले उनीहरूलाई त साधुवाद दिनुपर्छ। किन उनीहरू नभएको भए म पनि यसरी चम्किँदैन थियो। त्यसैले यी सेनाको पण्डितहरूलाई पनि साधुवाद दिँदै उनीहरूलाई क्षमा दिँदै आइरहेको नै थियो। त्यसपछि सेनक पण्डितले के भने त भन्दाखेरि, ए महोत्सव पण्डित, तपाईँ त साह्रै पण्डित रहेछ, त्यसैले एउटा प्रश्नको उत्तर खोज्न आयो। यो प्रश्नको उत्तर के होला तपाईँ दिन सक्नुहुन्छ नि? महोत्सव पण्डितले मुसुक्क हाँसेर भने, उनीहरूले जस्तो प्रश्न गरे तापनि त्यसको उत्तर दिन सामर्थ्यवान महोत्सव पण्डित छ कि। किन त भन्दाखेरि उनीहरूको महोत्सव पण्डितको प्रज्ञाको अगाडि त उनीहरू त बच्चा जस्तै छ नि। अब तपाईँको चाहिँ एकदम हट्टाकट्टा मान्छेलाई एउटा सानो बच्चा आएर जुनसुकै बेलामा लड्कार्दाखेरि पनि त्यो ठुलो बोल्यो मान्छेले त थाहा छ नि, यसले जति मलाई चाहिँ लड्कारे पनि, यसले जति मलाई हप्कारे पनि, यसले जति बल प्रयोग गरे पनि मलाई जित्न त सक्दैन। त्यसैले त्यो बच्चाको इच्छा पुरा गरिदियो, ल आऊ भनेर चाहिँ हात यसो गऱ्यो भने यसै गरेर, होइन, बसे पनि त्यो बच्चाले त लात्ताले हिर्कायो भने त्यो बलियो हट्टाकट्टा मान्छेलाई के हुन्छ? के पनि हुँदैन। यो त हट्टाकट्टा मान्छेले त्यो बच्चालाई एक मौका दियो भने थलिहाल्छ।
अब मसद पण्डितको अगाडि पनि ती सेनक पण्डितहरू त एउटा बच्चै छ, बालकै छ, उनीहरूको प्रज्ञा त। त्यसैले मसद पण्डितले पनि एउटा हत्ता कत्ता ठुला बडा मान्छेले एउटा बच्चाले आएर लर्कार्दाखेरि उसको रहर पुरा गरिदिनुको निमित्त स्वीकारे जस्तै मसद पण्डितले पनि सेनक पण्डितहरूको प्रश्न सोध्ने विषयलाई चाहिँ स्वीकारे। ल सोध्नुहोस्, तपाईहरूको इच्छा पनि राखिदेऊला, के छ र? प्रज्ञाकै यहाँ परीक्षण भइरहेको छ भने मलाई परीक्षा दिन कुनै गाह्रो छैन, होइन? परीक्षा दिन गाह्रो मान्ने, परीक्षा दिन डर मान्ने त फेल होला भन्ने डर हुने हो। वो पासै हुन्छ भन्ने चाहिँ 100% ग्यारेन्टी भएको मान्छेलाई परीक्षाको अगाडि उनीहरूले कहिले चुक्दैन नि, हुन्छ भनिदिए। त्यसपछि सुन्नुहोस् है, त्यसपछि सेनक पण्डितले भने, हे महोसत पण्डित, तपाईको नाम छ, दाम छ, तपाईको काम छ, अब त तपाईँ नै सबैको ढाम भइसकेको छ बाबा भनेर एकछिन त नाक फुलाए। तर नाक फुलाउँदैमा महोसत पण्डित फुल्ने मान्छे त होइन। किन त भन्दाखेरि पण्डितहरू भनेको कसैले प्रशंसा गर्दैमा नाक फुलाइहाल्ने, कसैले निन्दा गर्दैमा नाक खुम्चाइहाल्ने व्यक्ति त होइन। निन्दा गरोस्, प्रशंसा गरोस्, यथावत रूपमा चाहिँ स्थिर भएर बस्न सक्ने स्वभाव हुन्छ पण्डितहरूमा, सत्पुरुषहरूमा। त बोधिसत्वलाई प्रश्न सोधियो, सोध्नुहोस् न सेनक पण्डित, तपाईँको मुख्य विषयवस्तुमा आउनुहोस् न। तपाईँ यो चाहिँ नाम, दाम, काम र धामको कुरा नगर्नुहोस् न, तपाईँको प्रश्नतिर आउनुहोस् न भनेर चाहिँ महोसत पण्डितले भने। चारैजना ती चाहिँ पण्डितहरू मुखामुख भए। अलिकति फुलाइदिउँ भनेको त फुल्दै फुल्दैन। अब बेलुन हो र फुकेर फुक्ने? पण्डितहरू भनेको त बेलुन होइन नि फुकेर फुक्ने, होइन? त्यसपछि सेनक पण्डितले समय खेर नफालिकन प्रश्न सोधे। उनीहरूले चाहेको जस्तो उत्तर आएको छ कि छैन भनेर हेर्न मात्र खोजेको, जात्न मात्र खोजेको। उनीहरूले चाहेको जस्तो उत्तर आयो भने चाहिँ राजा कहाँ गएर उसलाई राजाको हृदयमा चाहिँ जुन हतिसकेको आशंकालाई जीवित पार्नको निमित्त एउटा चाहिँ बिउ मात्रै खोज्न आएको हो तिनीहरूले। त सेनक पण्डितले प्रश्न सोधे, हे महोसत, मान्छेहरू यानि कि पुरुषहरू केमा प्रतिष्ठित हुनुपर्दछ? एउटा प्रश्न है। तपाईहरुले पनि आफ्नो दिमागले जति सक्छ त्यति चाहिँ उत्तर दिँदै गर्नुहोस्। तपाईहरुको आफ्नै तालले होला, तर महोसत पण्डितले दिएका ती उत्तरहरूलाई राम्रोसँग तपाईले चाहिँ मनन गर्नुहोस् है। जीवनमा साह्रै काम लाग्छ। जीवन सफल हुनको निमित्त पर्याङ बनिन्छ। जीवन साह्रै हुनको निमित्त यो बिउ बनिन्छ। सेनक पण्डितले सोधे, मान्छेहरू यानी कि मान्छे, अब त्यहाँ पुरुष भएको कारणले गर्दाखेरि सेनक पण्डितले के भने त भन्दाखेरि एकजना सत्पुरुष केमा प्रतिष्ठित हुनु पर्दछ, हैन? प्रश्न यो थियो। केही समय नबिताइकनै महोसत पण्डितले सेनक पण्डित र उसका चारैजना पण्डितहरूलाई मुखामुख हेरेर उत्तर दिन खोजे। हे सेनक पण्डित, एकजना सत्पुरुष, एकजना मान्छे जहिले पनि सत्यमा प्रतिष्ठित हुनुपर्दछ। केमा प्रतिष्ठित हुनुपर्छ? सत्यमा प्रतिष्ठित हुनुपर्छ। याद गर्नुहोस् है, मान्छे यानी कि पुरुष यानी कि सत्पुरुष, असली मान्छे, सत्य मान्छे, हैन? असल मान्छे, ज्ञानी मान्छे केमा प्रतिष्ठित हुनुपर्छ त भन्दाखेरि जहिले पनि सत्यमा प्रतिष्ठित हुनुपर्छ। सत्यबाट चिप्लिएर तपाईले जीविका यापन गर्नुभयो भने त्यो सत्पुरुष हुँदैन। त्यो
त्यो सत्यमा प्रतिष्ठित नभइसकेपछि त्यो पुरुष, त्यो सत्पुरुष, त्यो मान्छे हुँदैन। त्यसैले महोत्सव पण्डितले सजिलै उत्तर दिए, एकजना सत्पुरुष, एकजना मान्छे जहिले पनि सत्यमा प्रतिष्ठित हुनुपर्छ। त्यसपछि सेनक पण्डितले उत्तर दिइसकेपछि अहिलेसम्म पनि उनीहरूले चाहेको जस्तो उत्तर त आइसकेको छैन। त्यसपछि चारैजना मुखामुख गरे है। महोत्सव पण्डितलाई के को चिन्ता, के को डर? जस्तो प्रश्न गर न बाबु तिमीहरू, म उत्तर दिइहाल्छु नि, त्यसमा के को डर, मलाई के को त्रास? सोध्नुहोस् महोत्सव पण्डित। अरू केही प्रश्न छ? तपाईँहरूले दुःख गरेर मेरो महलमा आउनुभयो, केही न केही उद्देश्य राखेर आउनुभयो होला। मेरो महलमा आएका व्यक्तिहरूलाई त्यत्तिकै हात खाली बनाएर म कहिले पठाउँदैन। मेरो महलमा आएका व्यक्तिहरू सबका सबलाई म सन्तुष्ट पारेर म पठाउँछु। जो व्यक्तिहरू मेरो महलमा श्रद्धा राखेर आउनुहुन्छ तिनीहरूलाई म सन्तुष्ट पारेर मात्रै पठाउँछु। त्यसैले तपाईहरू पनि जहाँ जानुस् श्रद्धाले जानुस्, गौरव राखेर जानुस्, आस्था राखेर जानुस्, विश्वास राखेर जानुस्। त त्यहाँबाट फर्किने बेलामा जहिले पनि सन्तुष्ट भएर आउनुस्, सन्तुष्ट भएर आउनुपर्छ तपाईँ। त्यो बोधिसत्वहरूको विधि विधान हो। त्यसैले मैले पनि भन्ने गरेको छु, बिहारमा आउने बेलामा पनि तपाईँहरू श्रद्धा लिएर आउने हो र बिहारबाट जुन बेला तपाईँ निस्किनुहुन्छ त्यति बेला सन्तुष्ट भएर निस्किनुहोस्। तपाईँले बिहारमा पुगिसकेपछि जति पनि शरीर वचन मनबाट जे कार्य गर्नुहुन्छ त्यो चाहिँ सत्यमा प्रतिष्ठित भएर तपाईँले गर्नुहोस् र गरिसकेपछि तपाईँले चाहिँ कार्यविधिहरू गरिसकेपछि मनमा सन्तोष लिएर नै जानुहोस्। असन्तोष मन लिएर बिहारबाट कहिले नफर्किनुहोस्। त्यो असन्तोष मन लिएर बिहारबाट फर्किनु भयो भने तपाईँको मनमा भएको त्यो श्रद्धाको बिउ पनि विनाश हुन्छ, श्रद्धाको बिउ पनि के हुन्छ, नष्ट भएर जान्छ। जब श्रद्धा नष्ट हुन्छ तपाईँ धर्मको मार्गमा हिँड्नै सक्नुहुन्न। त महोत्सव पण्डितले पनि सेनक पण्डितलाई सोध्नुहोस्, म खाली हात कसैलाई म फर्काउँदैन। त्यसपछि सेनक पण्डितले अझै फेरि फुर्तीका साथ के भने त, त्यसो भए सत्पुरुषहरू यानि कि मान्छेहरू सत्यमा प्रतिष्ठित भएर चाहिँ के गर्नुपर्छ त भनेर सोधे। अब सत्यमा त प्रतिष्ठित हुने, तर सत्यमा प्रतिष्ठित भएर चाहिँ मान्छेले चाहिँ के गर्ने त फेरि? त्यसपछि महोत्सव पण्डितले के भने त भन्दाखेरि, सत्यमा प्रतिष्ठित भएर सत्पुरुषहरूले धन सम्पत्ति कमाउनु पर्छ, धन सम्पत्ति सृजना गर्नुपर्छ, धन सम्पत्तिलाई जगेर्ना गर्नुपर्छ भनेर चाहिँ प्रश्नको उत्तर दिए। अब तपाईले यहाँनिर तपाईले सोच्नु होला धन यानि कि सम्पत्ति भनेर। यहाँनिर बोधिसत्वले भन्न खोजेको धन सम्पत्ति भनेको लौकिक सम्पत्ति र लोकोत्तर सम्पत्ति दुईटैलाई यहाँ अंकित गर्न खोजेको है। तपाईले धन सम्पत्ति भन्ने बित्तिकै हीरा मोती ज्वालाल पन्ना घर खेत सुन चाँदी आदि इत्यादिलाई मात्र नसम्झिनुस्। बोधिसत्वहरू भगवान बुद्धहरूले धन सम्पत्ति कमाऊ भनिसकेपछि लौकिक सम्पत्ति बाँचुन्जेल पनि आवश्यकतालाई पूरा गर्नको निमित्त चाहिने धन सम्पत्ति पनि कमाउनु पर्यो। त्यसपछि एक दिन त हामी यो संसार छोडेर जानु छ। संसार छोडेर जाने बेलामा लिएर जाने मन सम्पत्ति पनि कमाउनु पर्छ। यसलाई नि धन सम्पत्ति भनेर भनिन्छ है। त सत्यमा प्रतिष्ठित भएर सत्पुरुषहरूले धन सम्पत्ति आर्जित गर्नुपर्छ भनेर महोत्सव पण्डितले चाहिँ के दिए? उत्तर दिए। अनि त्यसपछि सेनक पण्डितले अर्को प्रश्न सोधे, धन सम्पत्ति कमाएर चाहिँ के गर्ने? यानी कि धन सम्पत्ति कमाएर सत्पुरुषहरूले के गर्नु पर्दछ भनेर अर्को प्रश्न पनि तिर्साए। अर्को तेस्रो प्रश्न पनि तिर्साइसकेपछि
धन सम्पत्ति कमाएर त्यो धन सम्पत्तिबाट त्यत्तिकै धन सम्पत्तिलाई राखिरहनु त होइन, जगेर्ना गरेर भकारी भकारी मात्र राखिरहनु त होइन। धन सम्पत्ति कमाइसकेपछि सत्पुरुषहरूले मन्त्र ग्रहण गर्नुपर्छ अरे। यानि कि केही न केही सूत्रहरू निर्धारण गर्नुपर्छ अरे। त्यो धन सम्पत्तिबाट केही न केही योजनाहरू, केही न केही होइन परियोजनाहरूलाई चाहिँ सृजना गर्न सक्नुपर्छ अरे। कहाँ प्रयोग गर्दाखेरि सुख हुन्छ, कहाँ प्रयोग गर्दाखेरि के हुन्छ, हित हुन्छ, सुख हुन्छ, समस्याहरू समाधान हुन्छ आदि इत्यादिहरू चाहिँ त्यो धन सम्पत्ति कमाइसकेपछि त्यसबाट चाहिँ मन्त्र आर्जित गर्नुपर्छ अरे। मन्त्रलाई ग्रहण गर्नुपर्छ। यहाँ मन्त्र भनेको चाहिँ भगवान बुद्धको शास्त्रमा तन्त्र मन्त्र त त्यस्तो हुँदैन, तैपनि यहाँनिर चाहिँ मन्त्र भनेर चाहिँ यहाँ उत्तर दिएको मतलब के हुँदा एउटा सूत्र निर्धारण गर्नुपर्छ, सूत्राधारको प्रारम्भ गर्नुपर्छ, केही न केही योजना हुनुपर्छ कि आफ्नो र परहित उपकार, समाज र राष्ट्रको उपकारको निमित्त कुनै न कुनै एउटा सूत्र निर्धारण गर्नुपर्छ। एउटा मन्त्र भन्छ त्यसलाई। यहाँ मन्त्र गर्ने होइन, त्यस्तो मन्त्र चाहिँ होइन क्या। एउटा सूत्र चाहिँ होइन, योजनाको सूत्र ग्रहण गर्नुपर्छ। अनि सेनक पण्डितले के भनेछ, मन्त्र ग्रहण गरेपछि के गर्नुपर्दछ र भनेर अर्को पनि प्रश्न तिर्साए। अर्को प्रश्न तिर्साइसकेपछि योजना, तपाईको परियोजना हैन, ती मन्त्रहरू, ती सूत्रहरू भनेको चाहिँ एक किसिमको एउटा रहस्य हो अरे। त्यसलाई गोप्य राख्नुपर्छ अरे। त्यसैले चाहिँ मन्त्र ग्रहण गरिसकेपछि के गर्नुपर्छ भनिसकेपछि महोत्सव पण्डितले के भने त भन्दाखेरि आफ्नो मन्त्र, आफ्नो सूत्र, आफ्नो रहस्य, आफ्नो गोप्य विषय कुरालाई अरू सामु खोल्नु हुँदैन, अरूलाई भनिहाल्नु हुँदैन। जबसम्म त्यो सूत्र, त्यो मन्त्र होइन, जबसम्म आफूले चाहे जस्तो त्यो सूत्र प्रयोग गरेर आफ्नो मनोहर पुरा हुँदैन, तबसम्म त्यो गोप्य, त्यो रहस्य, त्यो गुह्य विषय वस्तुलाई चाहिँ कसैलाई भन्नु हुँदैन। जब मनोहर पुरा हुन्छ तब मात्र खोल्ने हो, तब मात्र भन्ने हो। जबसम्म आफ्नो मनोहर रूपमा त्यो गोप्य कुरा, रहस्य कुरा, गुह्य कुरा पूर्ण हुँदैन तबसम्म कसैलाई भन्नु हुँदैन भनेर महोत्सव पण्डितले चाहिँ उत्तर दिएछ। त्यसैले पनि उपासक उपासिकाहरू, हामीले पनि कुनै योजना परियोजना बनाइसकेपछि गोप्य राख्नुपर्ने, रहस्य नै राख्नुपर्ने हैन, गुह्य नै राख्नुपर्ने कुरालाई जबसम्म त्यो विषयहरू पूर्ण हुँदैन तबसम्म त्यसलाई रहस्य राख्नु नै राम्रो, गोप्य राख्नु नै राम्रो, गुह्य राख्नु नै राम्रो हो। त्यसैले महोत्सव पण्डितले के भन्नुहुन्छ, हे सेनक पण्डित, त्यो मन्त्र पाइसकेपछि त्यो गोप्य कुरालाई गोप्य राख्नु नै जाति, रहस्य राख्नु नै जाति, गुह्य राख्नु नै जाति। जब त्यो कुरा पूर्ण हुन्छ तब मात्रै गोप्य, रहस्य र गुह्य कुरालाई उजागर गर्नु चाहिँ राम्रो। त्यसैले मन्त्र पाइसकेपछि के गर्नुपर्छ भन्ने प्रश्नमा बोधिसत्वले के भन्नुभयो, मन्त्र भनेको कसैलाई भन्नु हुँदैन, त्यो रहस्य हो, त्यो गुह्य हो, त्यो गोप्य कुरा हो। तबसम्म कसैलाई भन्नु हुँदैन जबसम्म त्यो मार्ग प्रशस्त हुँदैन, तबसम्म भन्नु हुँदैन। र हामी चाहिँ कस्ता छौँ त भन्दाखेरि तपाईहरु कुनै योजना बनाउँदै हुनुहुन्छ भने त्यो योजना कन्यारोलाई तपाईले सुनाउँदै हिँड्छ, मानौ त्यो योजना भोलि नै सकिने जस्तो। अनि त्यसमा चाहिँ तपाईको शत्रुहरू आदि इत्यादिहरूले तपाईले राम्रो गर्न खोजेको त्यो योजनामा, त्यो रहस्यमा, त्यो गोप्य कुरालाई चाहिँ कमजोर बनाउनको निमित्त, त्यसलाई चाहिँ विफल बनाउनको निमित्त तपाईको शत्रुहरूले त्यसलाई चाहिँ के गर्न सक्छ, बाधा, अडचन, विघ्न, बाधा गर्न सक्छ। तर त्यो रहस्य, त्यो गोप्य कुराहरू केमा प्रतिष्ठित भइरहेको छ, सत्यमा प्रतिष्ठित भइरहेको छ। यो कुरा पनि याद गर्नुस् है फेरि।
त्यसैले जब बोधिसत्वले रहस्य भनेको कसैलाई खोल्नु हुँदैन भन्ने उत्तर आइसकेपछि सेनक पण्डितले बल्छी थापिहाले कि ओहो यही कुरा मैले चाहेको हो। अब यो कुरालाई लिएर मैले राजा र यो महोत्सव पण्डित बीचमा हटिसकेको आशंकालाई अब म जीवित राख्छु भन्दै सेनक पण्डितले चाहिँ महोत्सव पण्डितलाई चाहिँ भने ओहो तपाईँ त साँच्चै पण्डित रहेछ, रहस्य कुरा कसैलाई खोल्नु हुँदैन? कसैलाई खोल्नु हुँदैन। अनि रहस्य चाहिँ सदा रहस्य नै राख्ने त, कहिले खोल्ने त रहस्य? जब त्यो रहस्य पूर्ण हुन्छ तब खोल्ने, नत्र भने कसैलाई खोल्नु हुँदैन। ओहो महोत्सव पण्डित कसैलाई खोल्नु हुँदैन, कसैले खोल्नु हुँदैन। यदि तपाईको त्यो रहस्य, तपाईको योजना परियोजना साँच्चै बलियो बनाउने हो भने कसैलाई भन्न नहुने कुरा रहस्य हो नि। त्यस्ता कुरा भनेको कसैलाई भन्नु। हामी चाहिँ कस्तो छौँ त भन्दाखेरि एउटा कुनै पनि आफ्नो साथीलाई गएर हेर साथी एउटा ठुलो रहस्य छ, गोप्य कुरा छ, कसैलाई नभन है, कसैलाई नभन, तिमीलाई मात्र भनेको, कसैलाई भन्नु हुँदैन भनेर हामी भनिदिइहाल्छौँ। त्यहाँनिर तपाईँले नै गोप्य कुरा चाहिँ खोलिसक्नुभयो। कसैलाई भन्नु नहुने कुरा अनि तपाईँको साथीलाई किन भन्नु? त्यो साथी तपाईँको योजनामा परेकै छैन, त्यो साथी तपाईँको चाहिँ गोप्य विषयलाई चाहिँ समावेश भएकै छैन। अनि त्यस्तोले तपाईँ कसैलाई नभन्नु है, कसैलाई नभन्नु भन्दै तपाईँले भन्दै हिँड्नुहुन्छ भने तपाईँले त्यति बेला नि तपाईँको चाहिँ गोप्य कुरा त खोलिसक्नु भयो त। अनि कहाँबाट गोप्य भयो त, कहाँबाट रहस्य भयो त, कहाँबाट त्यो मन्त्र भयो त? यहाँनिरको मन्त्र र त्यहाँनिरको मन्त्र अर्कै कुरा छ है। फेरि मन्त्र भनेर तपाईँले चाहिँ फाफु गर्ने मन्त्र भन्ठान्नु होला, त्यस्तो होइन। सूत्र भनेको, योजना भनेको। त्यसपछि सेनक पण्डितहरू खुसी भएर आफूहरूले राजा र सेनापति होइन महोत्सव पण्डित बीचमा फाटो ल्याउनको निमित्त बिउ पायो भनेर चाहिँ भित्र खुसी भएर ती चारैजना मन्त्री ती पण्डितहरू चाहिँ गएछ विदेह राजा कहाँ गएछ। अब विदेह राजालाई राष्ट्र निर्माणमा पहिलादेखि साथ सहयोग गर्दै आइरहेका ती पण्डितहरूलाई जस्तो सुकै भूल भए पनि मान्छे न हो भनेर उनी राजाले पनि केही त्यस्तो आफ्नै मान्छे ठानिरहेको कारणले त्यति साह्रो सजाय दण्ड चाहिँ दिइसकेको थिएन। त्यसैले राजा कहाँ आवत जावत हुन्थ्यो नै। अनि सेनक र उसका साथीहरू गएर राजाले बिन्ती चढाएछ, महाराज किन के भयो हे मन्त्रीहरू, आज त चारैजना एक मुस्त आयो त, केही त्यस्तै खास विषय छ कि के हो? सेनक पण्डितले हात जोडेर भने, महाराज ठुलै विषय छ नि। अब हाम्रो काम भनेकै राजा राज्य र जनताहरूको हित सुखको निमित्त सोच्ने, हित सुख निमित्त काम गर्ने। त्यसैले यस्तै एउटा विषयवस्तु भएकै कारणले तपाईँ सामु आएका हौँ भनेर भने। त्यसपछि राजाले भने, राजा राज्य र जनताहरूको लागि जहिले सल्लाह दिँदै आइरहेका हे पण्डितहरू, आज के विषय लिएर आएका छौ भन भनेर भनेपछि सबैले एक अर्काको मुखलाई यसो हेरे, भन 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 भन। चारजनामा सबभन्दा पण्डित ठहरिएका त सेनक पण्डित नै हो। अनि सेनक पण्डितले भने, महाराज एउटा गम्भीर विषय छ। के छ? महोत्सव पण्डित जसलाई तपाईँले राज्यको सेनापति जस्तो पदवी दिइसक्नु भएको छ, हामीले बार बार तपाईँलाई सचेत गर्दै आइरहेका थियौं, तर हामी असफल मात्रै भएका हौं। यो महोत्सव पण्डित साह्रै चलाख भएर हामीले सजग गराएका विषयहरूमा हामी विफल भइरहेका मात्रै हौं है महाराज। तर यो महोत्सव पण्डितले चाहिँ भित्रभित्र ठुलै षड्यन्त्र गरिरहेको छ। अब त तपाईले सेनापति जस्तो पदवी पनि दिइसक्नु भएको छ, पद पनि दिइसक्नु भएको छ।
अब त ऊ धेरै शक्तिशाली भइसकेको छ, त्यसैले उसले चाहिँ चाह्यो भने तुरुन्तका तुरुन्त यो राज्य आफ्नो हातमा पार्न सक्छ महाराज। तुरुन्तै पार्न सक्ने अवस्था पुगिसकेको छ। त्यसैले यो मौसद पण्डित भनेको त तपाईको कहाँबाट मित्र हुनु, तपाईको त शत्रु हो। तपाईलाई जुनसुकै समयमा पनि उसले गिरफ्तार गरेर राज्य सत्ता हातमा लिन सक्छ है महाराज। उसले एउटा गोप्य रहस्य कुराहरू चाहिँ लुकाइरहेको छ हामीमाथि। त्यो रहस्य कुराहरू हाम्रा गुप्तचरहरूले पनि थाहा छैन। किन त भन्दाखेरि मौसद पण्डित भनेका आफ्नो रहस्य गोप्य योजना जे छ, जुन सूत्र छ, जुन मन्त्र छ, कसैलाई भन्दैन। भित्रै भित्र उसले चाहिँ त्यो योजना बुनिरहेको हुन्छ। त्यो योजना अनुसार ऊ सफल पनि भइरहेको छ महाराज। त्यसैले मौसद पण्डित भनेको तपाईको शत्रु है, मित्र होइन। त ऊ चतुर भएको कारणले गर्दाखेरि हरेक क्षेत्रमा ऊ सफल हुँदै गइरहेको। आज सेनापति पनि भइसक्यो महाराज। भनिसकेपछि विदेह राजालाई दत जहिले पनि तिम्रो मौसद पण्डितकै खेदो खेनिरहेको हुन्छ। जहिले पनि चाहिँ मेरो मनमा उसको प्रति आशंका बढाइरहेको हुन्छ। कति कुराहरू चाहिँ चोरी भयो, यो भयो, त्यो भयो, सारा कुराहरूले त मौसद पण्डित निर्दोष नै ठहरिरहेको छ। हे पण्डितहरू, तिमीहरूले भनिरहेको कुराहरू त कुनै पनि सत्य साबित भइरहेको छैन। उल्टो तिमीहरू नै चोर साबित भएको होइन दरबारमा। महाराज, हामी त तपाईको हित सुखको निमित्तै हामीले मौसद पण्डितको परीक्षा गर्नको निमित्त त्यो कार्यमा हामीले हात हालेको मात्रै हो। त बीचमा त्यो अमरा देवी आएर हाम्रो योजना नै भताभुङ्ग पारिदियो। मौसद पण्डित कतिको पण्डित छ भन्ने कुरालाई प्रमाणित गर्नको निमित्त हामीले त्यो कार्य सम्पादन गरेको मात्र थिए। यसरी त्यो राजाको मुकुट, राजाको कम्बल, राजाको तपाईको माला, राजाको पादुका त्यसरी चोर्ने हो भने कहिले नै चोरेर जान्थ्यो नि त हामीले। अहिले आएर मात्र किन चोर्नु पर्थ्यो? महाराज, यति कुरा थाहा पाउनुस्, हामीले त मौसद पण्डित कति पण्डित छ भन्ने कुरालाई उजागर गर्नको निमित्त भित्रै भित्र हामीले चाहिँ योजना बनाएर त्यो परीक्षण गर्न खोजेको। अमरा देवीले बीचमा आएर हामीलाई फसाइदिएको। यो स्त्री जातिहरू साह्रै जाली हुन्छन्, झेली हुन्छन्। नत्र भने मौसद पण्डित किन भाग्नु पर्थ्यो त? हामी आफ्नै जालमा परेको माकुरा जस्तो भएको मात्रै हो महाराज। त्यसैले महाराज, हाम्रो कुरा सुन्नुस्। हामी चारजना छौँ। हामी चारजनाले तपाईकै हित सुखको निमित्त त्यत्रो काम गर्दै आइरहेका छौँ। अहिले पनि गर्छौँ र भोलि पनि गर्नेछौँ। तपाईँ ढुक्क भएर बस्नुहोस्। हाम्रो कुरा, हाम्रो विश्वास अझै पनि तपाईँलाई लाग्छ भने महाराज, मौसद पण्डितले भित्र रहस्य लुकाइरहेको छ, गोप्य योजना बनाइरहेको छ। त्यो योजना, त्यो गोप्य कुरा हाम्रो गुप्तचरहरूले पनि पत्ता लगाउन सकेन। उसले कसैलाई पनि नभनिकन, यद्यपि त्यो अमरा देवीलाईसम्म पनि नभनिकन उसले त्यो योजना भित्र बुनिरहेको छ। जसले गर्दा तपाईँ, राजा, राज्य र जनताहरूको लागि ठुलै घातक हुन्छ। उसले राज्यलाई हराप्न सक्छ। उसले यो चाहिँ राज सिंहासनमा ऊ बस्न सक्छ है महाराज। त्यस्तो भनिसकेपछि राजाले त ओहो, मेरा पण्डितहरूले उसको परीक्षण गर्नको निमित्त मैले जसरी परीक्षण गरेँ त्यसरी परीक्षण गरेको निमित्त त्यो कार्य गरेको रहेछ। हुन पनि हो, त्यो मुकुटहरू चोर्ने भए त यी पण्डितहरूले कति पहिला नै चोर्थ्यो। त अहिले मात्र आएर किन चोर्नु पर्थ्यो? हो न, त्यो पनि हो न हो है। हुन पनि अब सेनापति भइसक्यो, शक्तिशाली भइसक्यो मौसद पण्डित। उसले चाह्यो भने त राज्य नै हराउन सक्ने क्षमता त भइसक्यो। यसो हेर्दाखेरि हो पनि जस्तो लाग्यो। राजालाई बिस्तारै हैन शङ्का निवारण भइसकेको पनि आशंका जागिहालेछ। तै पनि राजाले के भन्यो त भन्दाखेरि, म त पत्याउँदैन,
मसद पण्डितले यस्तो कार्य गर्ला भन्ने म त विश्वास गर्दैन। मसद पण्डितले यस्तो कार्य गर्ने हो भने त कति पहिला नै गर्थ्यो। ऊ त पण्डित हो, जस्तो पनि गर्न सक्ने क्षमता छ रहेछ उसँग भनेपछि राज्य हडप्ने हो भने त उसले पहिल्यै गर्न सक्थ्यो, अहिले किन गर्छ? महाराज त्यति बेला उसँग शक्तिशाली त छैन नि। पण्डित भयो होला, धन दौलत भयो होला, तर शक्ति त छैन नि। अहिले त उसँग शक्ति पनि छ, सबै कुराहरू परिपूर्ण भइसक्यो महाराज। त्यसैले उसले योजना अनुसार उसले अब चाहिँ राज्य हडप्न सक्छ महाराज भनेर कानमा कुरा भरिदिइहाले। तै पनि राजालाई विश्वास लागेन। मेरो छोरा मसद पण्डितले यस्तो कार्य गर्नै सक्दैन। राजाले विश्वास गर्न गाह्रो भयो हैन। कतै कतै भित्रभित्र आशंका पनि थियो, तर विश्वास पनि गर्न सकेन। त्यसपछि सेनक पण्डितले राजालाई के भने त भन्दाखेरि, ठिकै छ महाराज, तपाईलाई हाम्रो कुराको विश्वास छैन भने तपाईले मसद पण्डितलाई नै प्रश्न गरेर हेर्नुहोस् कि रहस्य गोप्य गुह्य कुराहरू कसलाई खोल्नुहुन्छ हैन। रहस्य गोप्य कुराहरूलाई कहिले हामीले उजागर गर्नुपर्छ, कसलाई उजागर गर्नुपर्छ भनेर तपाईले चाहिँ प्रश्न गर्नुभयो भने तपाईले आफूलाई थाहा पाउनुहुन्छ। मसद पण्डितले पक्कै पनि यो भन्ने छ कि उसले योजना बनाइरहेको छ, गोप्य कुराहरू कसैलाई नभन्ने भएको हुनाले पक्कै पनि त्यो मसद पण्डितले सायद रहस्यमै सीमित हुनुपर्छ भनेर भन्छन् होला। यदि मसद पण्डितले रहस्य योजना बुनिरहेको छैन भने त यो विषयलाई त अर्कै किसिमले उत्तर देला। नपत्या तपाईँ आफै नै प्रश्न गरेर हेर्नुहोस् न हैन भनेर ती चारजनाले भनिसकेपछि राजालाई पनि हो न हो, कति कुराहरू चाहिँ प्रश्न गर्दै आए भनेपछि यो प्रश्न पनि किन नगरौँ भनेर मसद पण्डितलाई चाहिँ बोलावत भयो। ल त्यसो भए मसद पण्डितलाई यो प्रश्न सोध्ने भयो, रहस्य भनेको चाहिँ कसलाई खोल्नुहुन्छ त हैन, कहिले खोल्ने, कसलाई खोल्ने, कि जिन्दगीभर रहस्यलाई रहस्य मात्र राखेर जाने हो कि रहस्यलाई पनि कुन समयमा कसलाई खोल्नुहुन्छ भनेर प्रश्न सोध्नु पर्यो भनेर राजाले पनि स्वीकृति दिइसकेपछि मसद पण्डितलाई बोलावत भयो। मसद पण्डितलाई बोलाइसकेपछि मसद पण्डितले पनि राजालाई, महाराज कति कामले तपाईले मलाई चाहिँ बोलाउनु भयो, के कामले बोलाउनु भयो भन्नुहोस्, के सेवा गरौँ? राजाले भने, सबै ती पाँचैजना पण्डितहरूलाई सम्मिलित गरेर राजाले पाँचैजनाको अगाडि प्रश्न सोधे। राजाले के भने त भन्दाखेरि, निन्दनीय वा प्रशंसनीय गुह्य रहस्य गोप्य विषयलाई, गोप्य कुरालाई कसलाई खोल्नुहुन्छ वा भन्नुहुन्छ? ल मैले यो प्रश्न गरेँ भनेर पाँचजना पण्डितहरूलाई सम्मिलित गरेर राजाले यो प्रश्न गरे। हुन त यो प्रश्न गराउने पछाडि त्यो सेनक पण्डितहरूकै हात छ। त्यसपछि सेनक पण्डितले राजालाई आफ्नो पक्षमा पार्नको निमित्त सेनक पण्डितले के भने त भन्दाखेरि, महाराज तपाईले जुन प्रश्न सोध्नु भयो, निन्दनीय वा प्रशंसनीय गुह्य रहस्य र गोप्य विषयलाई, कुरालाई कसलाई खोल्नुहुन्छ, कसलाई भन्नुहुन्छ भन्ने प्रश्नमा, ए विदेह राजा, तपाई पनि त विद्वानै हो,
तपाईँ पनि त धेरै अनुभवी मान्छे हो, त्यसैले राजाबाट पनि यसको प्रश्नको उत्तर जान्न पाए हामी पनि खुसी हुन्थे भनेर भनेपछि राजाले के भने त भन्दाखेरि, ठिकै छ, मेरो मत अनुसार गुह्य गोप्य कुराहरू भनेको चाहिँ शीलवान, पतिव्रत र प्रिय आफ्ना अर्धाङ्गिनी यानि कि श्रीमतीलाई बाहेक अरू कसैलाई भन्नु हुँदैन। अब श्रीमती भनेको त दुःख सुखको साथी भएको कारणले गर्दाखेरि, जीवन सङ्गिनी भएको कारणले गर्दाखेरि रहस्य कुराहरू, गोप्य कुराहरू र गुह्य कुराहरू चाहिँ आफ्ना जीवन साथी सङ्गिनीसँग चाहिँ यो सेयर गर्नुपर्छ, यानि कि एक आपसमा गुह्य कुराहरू, गोप्य कुराहरू पनि छलफल हुनुपर्छ भनेर राजाले आफ्नो मत हाले। त सेनक पण्डितले ओहो राजा त हाम्रै पक्षको उत्तर दिँदैछ भनेर खुसी मानेर सेनक पण्डितले त्यो प्रश्नको उत्तर कसरी दिए त भन्दाखेरि, राजाले सोधे, मेरो मत अनुसार त आफ्नो अर्धाङ्गिनी श्रीमतीलाई चाहिँ यो गोप्य रहस्य कुराहरू खोल्नुपर्छ, अरूलाई चाहिँ खोल्नु हुँदैन। त हे पण्डित सेनक, तिमी भन, ज्येष्ठ त तिमी नै छौ, तिम्रो मत अनुसार निन्दनीय वा प्रशंसनीय रहस्य, गोप्य र गुह्य विषयवस्तुहरूलाई कसको सामुन्ने खोल्नु हुन्छ कि जिन्दगी भर नै रहस्य राखेर जाने? त्यसपछि सेनक पण्डितले के भने त भन्दाखेरि, महाराज, आधार भरोसा युक्त जीवनमा भनेको हाम्रो इष्ट मित्रहरू धेरै हुन्छन्। ती इष्ट मित्रहरू बीचमा पनि आधार भरोसा गर्न योग्य त्यस्ता घनिष्ठ मित्रलाई चाहिँ आफ्नो रहस्य, गोप्य र गुह्य कुराहरू खोल्दा पनि हुन्छ। किन त भन्दाखेरि साथीभाइहरू भनेका चाहिँ योजनाहरूमा आदि इत्यादिहरूमा चाहिँ साथ सहयोग चाहिने भएको कारणले गर्दाखेरि मित्र, भरोसामन्द मित्रहरूलाई चाहिँ रहस्य खोल्दा पनि हुन्छ, चाहे त्यो प्रशंसनीय होस् चाहे त्यो निन्दनीय होस्। त्यस्ता गोप्य रहस्य कुराहरू चाहिँ कसलाई खोल्नुहुन्छ? मित्रहरूलाई खोल्दा हुन्छ, मित्रसँग त्यो विषयमा छलफल गर्दा हुन्छ भनेर भने। त्यसपछि राजाले पुकुसलाई हेरे। पुकुस पनि त्यही चाहिँ बसिरहनु भएको थियो। 5 जना पण्डितहरू थियो। महोत्सव पण्डित त तपाईँको सबभन्दा पछाडि होइन, सबभन्दा पछाडि भनेको यतापट्टि होइन, लाइन ज्येष्ठताको क्रमबाट आएछ नि त। त्यसपछि पुकुसले भने, राजालाई हेरेर, महाराज, शीलवान स्थिर स्वभाव भएका भए आफ्ना दाजुभाइ भनेका त तपाईको शरीरको अङ्ग समान नै हो। त्यसैले दाजुभाइहरूसँग चाहिँ गोप्य रहस्य कुराहरू खोलेर योजना गर्न चाहे पनि केही फरक पर्दैन। त्यसैले यस्ता रहस्य गोप्य कुराहरू चाहिँ दाजुभाइसँग चाहिँ सेयरिङ गर्नुहुन्छ भनेर भने। महसद पण्डित मुसु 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 हाँसिरहनु भएको छ। किन त भन्दाखेरि महसद पण्डित मात्रै पण्डित हो कि त्यहाँ अरू त पण्डित होइन नि त। त्यसपछि अर्को कामिन्दले के भने त भन्दाखेरि, राजाले कामिन्दलाई सोधे। कामिन्दले पनि हात जोडेर महाराजले भने, महाराज, आज्ञाकारी वंश परम्परा थाम्ने, आफूले जन्माएका पुत्र यानि कि छोरा छोरी होइन, आफ्नो छोरा, उसले चाहिँ छोरा नै भन्यो तर आफ्नो सन्तान भनेको, आफ्नो छोरालाई चाहिँ रहस्य कुराहरू खोल्दा पनि केही फरक पर्दैन, रहस्यको कुराहरू खोल्नुहुन्छ। किन त भन्दाखेरि आज्ञाकारी छ, वंश परम्परा थाम्ने छोरा छ भने त रहस्य खोले पनि केही समस्या हुँदैन भनेर भने। त्यसपछि राजा पनि गर्दैछ, सेनको पण्डित पनि
छाती फुलाएर बस्दैछ। त्यसपछि देवेन्द्रको अन्तिम पालोमा उसले चाहिँ त्यो प्रश्नको उत्तरमा के दिए त भन्दाखेरि, महाराज छन्द र प्रेमले भरण पोषण गर्ने आफ्ना आमालाई, यानि कि आफ्नो अभिभावक यानि कि आमा बुवा भनेको, यहाँ उसले चाहिँ आमा भने तर आमा बुवाको विषय हो यो। छन्द र प्रेमले भरण पोषण गर्नुहुने हाम्रा आफ्ना आमालाई आफ्नो रहस्य खोले पनि हुन्छ। किन त भन्दाखेरि आमालाई भनियो भने आमाले कसैले नभन्नु है भनेर भन्यो भने आमाले चाहिँ कसैले भन्दैन, त्यो कुरा गोप्य नै रहन्छ। अर्को, त्यसपछि चारजनाले चारैवटा प्रश्न गरिसकेपछि महाराजले अन्तिममा महसद पण्डितलाई सोधे, हे महसद पण्डित, निन्दनीय वा प्रशंसनीय रहस्य, गोप्य र गुह्य विषयवस्तुहरू कुराहरू कसलाई खोल्नुहुन्छ, कहिले खोल्नुपर्छ आदि इत्यादि प्रश्न सोधिसकेपछि महसद पण्डितले भने, महाराज गोप्य रहस्य र गुह्य भनेको चाहिँ गोप्य रहस्य र गुह्य राखेकै राम्रो। रहस्य भनेको रहस्यमै सीमित राख्नुपर्छ, गोप्य भनेको गोप्य नै राख्नुपर्छ, गुह्य भनेको गुह्य नै राख्नुपर्छ। धीर पुरुषहरूले गोप्य रहस्य तबसम्म प्रकट गर्नु हुँदैन जबसम्म गोप्य रहस्य र गुह्य विषयवस्तुहरू मनोहर, मनले चाहे जस्तो गरी पूर्ण हुँदैन तबसम्म गोप्य रहस्य र गुह्य विषयवस्तुहरू भनेको न आफ्नो श्रीमतीलाई भन्नुहुन्छ, न आफ्नो आमालाई भन्नुहुन्छ, न आफ्नो दाजुभाइलाई भन्नुहुन्छ, न आफ्नो इष्टमित्रलाई भन्नुहुन्छ। जबसम्म आफूले बनाएको त्यो योजना त्यो चाहिँ सफल हुँदैन तबसम्म कसैलाई भन्नु हुँदैन। तब मात्रै भन्ने, जब त्यो वचनले होइन कामले नै भन्छ नि, तब मात्रै प्रकट गर्नुपर्छ। नत्र भने गोप्य रहस्य गुह्यको कुनै अर्थै हुँदैन महाराज। त्यसैले मेरो मत अनुसार महाराज, रहस्य भनेको रहस्यमै राख्नु राम्रो, गोप्य भनेको गोप्य राखिराख्नु नै राम्रो, गुह्य भनेको गुह्य नै राखिराख्नु राम्रो। तब मात्र त्यसलाई खोल्नु जाति छ। जुन बेला त्यो आफूले सोचे जस्तो मनोहर पुरा हुन्छ नि, तब मात्रै के आमालाई के साथीलाई सारालाई खोले पनि हुन्छ। जब परिपूर्ण हुन्छ तब मात्र खोल्ने हो। कसैलाई भन्नुहुन्छ कसैलाई भन्नु हुँदैन भन्ने हुँदैन। गोप्य भनेको कसैलाई भन्दै भन्दैन, रहस्य भनेको कसैलाई भन्दै हुँदैन। गुह्य विषयहरू आफ्नो योजना आफ्नो सूत्र अरूलाई थाहा पाउने बित्तिकै त यो संसारमा को आफ्नो को परायो भन्ने हुँदैन। रगतको नाताले मात्रै सबै नातेदार हुँदैन, रगत नाता नभए पनि कोही परायो भन्ने हुँदैन। आफूहरू सत्यमा प्रतिष्ठित भइरहनु पर्छ। कुनै त्यस्तो रहस्य विषयहरू छन् भने त्यो परिपूर्ण नहुन्जेल त्यसलाई कसैको सामुन्ने प्रकट नगर्नु नै जाति, त्यो रहस्यलाई नखोल्नु नै जाति। भनिसकेपछि सेनक पण्डितहरूले चाहिँ ढुङ्गा मुसारे यसरी। किन त भन्दाखेरि राजाको अगाडि गएर चाहिँ आशंका उब्जने विषयवस्तुहरू त प्रस्तुत गरिसकेको छ ती सेनक पण्डितहरूले। किन त भन्दाखेरि राजालाई त भनिसकेको छ, सेनापति भइसकेको छ, उसले त योजना बनाइरहेको छ, कसैलाई नभनिकन रहस्यमय योजनाहरू बनाइरहेको छ भनेर भने। त्यही रहस्यमय योजना उसले परिपूर्ण गर्नको निमित्त ऊ लागि परेको छ महाराज भनेर चाहिँ कुरा सुनाइसकेको हुनाले राजालाई चाहिँ महसद पण्डितको त्यो कुरा त्यसको मत सुनिसकेपछि राजालाई आफ्नो मनमा हटिसकेको आशंका पनि उब्जियो। हो कि क्या हो, यो महसद पण्डितले
रहस्य भनेको योजना गोप्य रूपमा गरिरहेको योजना कसैलाई भन्नु हुँदैन तबसम्म जबसम्म त्यो योजना परिपूर्ण हुँदैन। सायद यो म सेनक पण्डितहरूले पनि आफ्नो गुप्तचरहरू राखेर पनि मौसत पण्डितको त्यो रहस्य थाहा पाउन नसक्नुको कारण के हो रहेछ त भन्दाखेरि मौसत पण्डित भनेको चाहिँ भित्री मनले कस्तो विचारधाराको रहेछ त भन्दाखेरि आफ्नो योजना आफ्नो गोप्य कुराहरू रहस्यहरू चाहिँ आफूमा मात्रै सीमित राख्ने, अरू कसैलाई नभन्ने रहेछ। त्यसैले पनि गुप्तचरहरूबाट उसको रहस्यलाई बुझ्न नसकेको रहेछ, गोप्य कुरालाई थाहा पाउन नसकेको रहेछ। त्यसैले यो सेनाको पण्डितहरूले भने जस्तै यो मौसत पण्डितले कतै मैले सेनापति दिएर ऊ शक्तिशाली भएर आफू राजा बनेर राजगद्दीमा बसेर राष्ट्र आफ्नो हातमा पारेर सबै तहस नहस पार्ने योजना त बनाइरहेको छैन यो मौसत पण्डितले। यो सेनाको पण्डितहरू भनेका धेरै वर्ष पहिलेदेखि मेरो दायाँ बायाँ अगाडि पछाडि बसेर मलाई राष्ट्रलाई र जनताहरूको लागि काम गर्दै आइरहेका हुन्। त्यसैले कतै म मात्रै यो मौसत पण्डितको त्यो रहस्य त्यो योजनामा म मात्रै फस्दै गइरहेको त होइन भनेर त ल राजाको मनमा आशंका उब्जिहाल्यो। यो कुराहरू छलफल गर्दै गर्दै बस्दाखेरि चाहिँ राजाको मनमा त्यो कुरा खेलिसकेपछि मुहार चाहिँ अलिकति खस्किएको देखिसकेपछि मौसत पण्डितले राजाको मुहार हेर्ने बित्तिकै थाहा पाइसक्यो, ओहो राजाले त मेरो प्रश्नको उत्तर सुन्ने बित्तिकै मन त खुसुक्कै पार्नु भयो त। पक्कै पनि यो सेनाको पण्डितहरूले राजाको कान भरिसकेको हुनुपर्छ। राजालाई मबाट दूर गर्नको निमित्त टाढा गर्नको निमित्त हामी बीचमा फाटो ल्याउनको निमित्त राजाको कान भरिसकेको पक्कै छ। जुन आशंका हचिसकेको थियो त्यो आशंका बिउजाउनको निमित्त यो प्रश्न खडा गरेको हुनुपर्छ भनेर मौसत पण्डितले ठ्याक्कै थाहा पाइहाले। त मौसत पण्डितले के सोचे त भन्दाखेरि यो प्रश्न त्यत्तिकै उत्पन्न भएको त पक्कै होइन। अब राजाले भनिरहेको छ आफ्नो रहस्य भनेको चाहिँ आफ्नो श्रीमतीलाई भन्नुहुन्छ र यो सेनकले के भनिरहेको छ त भन्दाखेरि आफ्नो मित्रलाई भन्नुहुन्छ भनिरहेको छ र पुकुसले चाहिँ आफ्नो दाजुभाइलाई भन्नुहुन्छ भनेर भनिरहेको छ र कामिन्दले आफ्नो छोरालाई भन्नुहुन्छ भनिरहेको छ भने यो देविन्दले चाहिँ भरण पोषण गर्ने आफ्ना आमालाई भन्नुहुन्छ भनेर चाहिँ रहस्य खोल्नुहुन्छ भनेर भनिरहेको छ। यो विषयमा चाहिँ कुनै न कुनै गम्भीरता अवश्य पनि छ। पक्कै पनि यो प्रश्नको उत्तर उनीहरूले आफैले अनुभव गरिसकेको भएर उनीहरूले यो भनेको हो। उनीहरू त पक्कै पनि पण्डित त होइन। त्यसैले पण्डित्यैको कारणले यिनीहरूले यो उत्तर दिएको होइन कि आफूहरूले जीवनमा भोगेको कारणले गर्दाखेरि यो प्रश्नको उत्तर दिएको हुनुपर्छ। पक्कै पनि यसभित्रको रहस्य म बुझेरै छाड्छु, यो कुरा चाहिँ प्रमाणित गरेरै छाड्छु भनेर मौसत पण्डितले विचार गर्दै यसो बाहिर हेरेको त साँझ परिसकेको छ। अनि राजालाई चाहिँ बिन्ती गरेर महाराज मैले आफ्नो मत राखिसके, आज साँझ पनि परिसकेको छ, तपाईले जुन प्रश्न राख्नुभयो सबैले आफ्नो विचार राखिसकेको छ। त्यसैले आजको लागि चाहिँ बिदा माग्नु पर्ला। पछि पनि त्यस्तै केही प्रश्नहरू भइयो भने अवश्य मलाई सम्झिनुहोस्, म अवश्य हाजिर हुन्छु महाराज, आजलाई बिदा महाराज भनेर चाहिँ मौसत पण्डितले ती सेनक पण्डितदेखि त्यो देविन्द पण्डितसम्मको त्यो रहस्य उजागर गर्ने हिसाबले उनी मौसत पण्डित त्यहाँबाट फर्के। किन त भन्दाखेरि राजालाई त मौसत पण्डितको मा चाहिँ आशंका उब्जिसकेको छ, सेनाको पण्डितहरूसँगै ऊ प्रसन्न भइरहेको छ। अब त्यो आशंका निवारण गरिदिएन भने त राजाले त जे पनि गर्न सक्छ।
तर राजाले जे पनि गर्न सक्छ भन्नुको मतलब चाहिँ मौसद पण्डितले पनि जे पनि गर्न सक्छ भन्ने त होइन। मौसद पण्डित त सत्यमा प्रतिष्ठित भएकै व्यक्ति हो। त्यसैले त्यहाँबाट त्यो चाहिँ फर्के, मौसद पण्डित त्यहाँबाट फर्किनुभयो। त्यसपछि सेनक पण्डितहरू खुसी भएर देख्नुभयो त महाराज, यो चाहिँ मौसद पण्डितले जुन दिनुभएको उत्तर रहस्य गोप्य गुह्य योजनाहरू भनेको त कसैले भन्नु हुँदैन रे, हामीले भनेको होइन तपाईँलाई। मौसद पण्डितले यो राज्यमा कुनै न कुनै त्यस्तो रहस्यमय योजनाहरू बनाइरहेको छ, गोप्य योजनाहरू बनाइरहेको छ, गुह्य योजना बनाइरहेको छ। त्यसैले उसले कसैले भनिरहेको छैन, कसैलाई थाहा छैन, हाम्रो गुप्तचरहरूलाई पनि थाहा छैन महाराज। त्यसैले होस गर्नुहोस् है। हाम्रो विचारमा त मौसद पण्डितले यो राष्ट्रलाई हडप्ने, राज्य सत्ता आफ्नो अधीनमा पार्ने यो रहस्यमय योजना बनाइरहेको छ भनेर आखिरमा ती सेनक पण्डितले राजाको कान भरिसकेपछि राजा त त्रसित भए। ल आजलाई चाहिँ यति मात्र है उपासक उपासिकाहरू। 1 घण्टा भन्दा पनि धेरै भइसकेको छ उपासक उपासिकाहरू। आजको लागि चाहिँ मैले यो मौसद पण्डितको यो 28-29औं भाग चाहिँ मैले यहीँ क्रमशः गरेँ र भोलि पनि 9 बजे अवश्य शनिबारको दिन अब के भयो त त्यो रहस्यमय कुराहरू चाहिँ कसरी उजागर हुन्छ भन्ने कुरालाई चाहिँ थप उजागर गर्नुको निमित्त भोलि हामी अवश्य देशता गर्न आउने नै छौँ। आजको लागि यति नै। सबैलाई साधुवाद। सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। र आजको दिन है यहाँ हाम्रो मन्दिरा सिंह उपासिकाले एकजना जन्मदिन पर्नु हुने है, एकजना चाहिँ कैलाशमान सिंह दङ्गोल उपासकको जन्मदिन परेको उपलक्ष्यमा उहाँ परित्राण गराउने होइन, अनि आशीर्वाद लिने, भोजनदान गर्ने आदि इत्यादि उहाँले चाहिँ श्रद्धा व्यक्त गर्नुभएको छ। र आर्थिक सहयोगको रूपमा चाहिँ रु 10,000 पनि श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँलाई चाहिँ जन्मदिन पर्नु हुने उहाँलाई चाहिँ धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। र अर्को एकजना हाम्रो चाहिँ विश्व ताम्राकार उपासक हुनुहुन्छ। उहाँ विश्व ताम्राकार उपासकले चाहिँ हिजो मलाई सम्पर्क गर्नु भएर चाहिँ उहाँले चाहिँ ध्यान केन्द्र निर्माणको लागि उहाँले चाहिँ आर्थिक सहयोग गर्ने श्रद्धा व्यक्त गर्नुभएको छ। रु 10,000 आर्थिक सहयोग गर्नुभएको छ। उहाँ विश्व ताम्राकार हाम्रो चाहिँ नियमित धर्म देशना सुन्दै आउनु भएको छ है। उहाँले चाहिँ हरेक दिन जसो गरी उहाँले चाहिँ भन्टेलाई चाहिँ यो देशनाको निमित्त दाता लिनको निमित्त हरेक दिन जसो उहाँले चाहिँ रु 100 यो दाता चलाउनको निमित्त भनेर चाहिँ हरेक दिन अहिलेसम्म है धेरै महिना भइसकेको छ। उहाँले चाहिँ रु 100 दान गर्दै आउनु भएको छ। धेरै समय पनि बितिसक्नु भएको छ र हिजो मात्रै उहाँले चाहिँ रु 10,000 पनि ध्यान केन्द्र निर्माणको लागि आर्थिक सहयोग गर्नुभएको छ है। त्यसको लागि पनि उहाँलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु है। अब केही कुराहरू चाहिँ मैले यहाँ चाहिँ लेखेका कुराहरू चाहिँ यहाँ मैले छुटफुट भएको भए मलाई चाहिँ अलि खबर गरिदिनु होला है। आज चाहिँ अब हिजो मात्रै हाम्रो कार्यक्रम सकेको कारणले गर्दाखेरि लेखेका कुराहरू कतै छुटिएको पनि हुनसक्छ है। मैले चाहिँ यो मेसेन्जरमा पठाएको धेरै कुराहरू चाहिँ भन्नलाई चाहिँ यहाँ अलिकति अप्ठ्यारो होइन कि यहाँ चाहिँ छुट्टिन पनि सक्छ कि। त्यसैले चाहिँ धेरै कुराहरू तपाईँले पनि मलाई सम्झाउँदाखेरि पनि हुन त मैले पाठ गरिसकेको हुन्छ, अगाडि त्यसो नहुन पनि सक्छ। आजलाई यति गरौँ। केही छुटेको छ भने अवश्य मलाई खबर गर्नु होला उपासक उपासिका। र आज पनि तपाईँहरूले चाहिँ सुनिदिनु भयो। आज हाम्रो चाहिँ 333 भाग है, 333 भाग पुगिसकेको छ। अब करिब 1 महिना अझै बाँकी छ हाम्रो 1 वर्ष पुग्नको निमित्त। निरन्तर हामी देशना गर्ने नै छौँ। त्यतिन्जेल तपाईँहरूले साथ सहयोग गर्नुहुनेछ भन्ने आशा एवं विश्वासका साथ बिदा हुन चाहन्छु। भवतु सब मङ्गलङ। र यो सम्पूर्ण पुण्यहरू दिवंगत हुनुभएका गुरुवर ज्ञानपूर्णिक महाशिविर भन्टे लगायत स्यादो उपनिषा विवंश गुरुवर लगायत सम्पूर्ण गुरुजनहरू, तपाईँहरूका ज्ञाति बन्धुहरूलाई, बितेर जानुभएका ज्ञाति बन्धुहरूलाई, सम्पूर्ण देवता सत्व प्राणी र सम्पूर्ण मनुष्यहरूलाई पनि यो पुण्य लाभ भई उहाँहरूको हित सुख होस् भनेर कामना गर्दै हामी पुण्यानुमोदन गरौँ। सबैलाई साधुवाद।
इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवा अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया साधु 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 भवतु सर्वमङ्गलं सबैको दिन मङ्गलमय होस् कल्याणमय होस् सबैलाई साधुवाद भोलि शनिबार अवश्य भेट्नेछौँ आजको लागि बिदा